मेरो सम्पूर्ण जिएनएफ परिवारलाई म यो सानो भोइस मेसेज दिइरहेछु सानो होइन होला अलिकति लामो हुन्छ तपाईँहरूलाई मेरो चाहना मेरो के सोच विचार छ तपाईँलाई सुन्नु इच्छा छ भने अलिकति समय निकालेर सुनिदिनुहोस् सुन्नु इच्छा छैन भने यो डिलिट गरिदिनुहोस् तर जे गर्नुहुन्छ यो मैले जिएनएफको वाट्सएप हाम्रो परिवारको भित्रको यो कुरा हो जिएनएफ परिवार होइन म जुन चाहिँ दुई हजार सातदेखि एउटा जोडी जोडेको छु दुई हजार सातदेखिको अगाडि होइन किनभने दुई हजार सातमा चाहिँ जब मेरो आ, साथी मोहन घिसिङको घर जहाँ चाहिँ सबैले मोटामोटी छोडेको थियो होइन घुर घुर सबले छोडेको थियो त्यति बेला म त्यो समयदेखि मैले यो परिवारसँग जोडेको सो so, म के भन्नु चाहन्छु भन्दाखेरि मैले सिम्पत्ति खोजेको हो होइन होइन मैले तपाईँहरूलाई एउटा पोलिटिक्स खो खेलेर तपाईँहरूलाई मेरो पक्षमा आउनु भन्ने नै त्यो खाले पनि सोचेको होइन जिएनडिएफको कार्यता कार्यकर्ताहरू लिडर्सदेखि लिएर कार्डर्सदेखि लिएर उनीहरू एकदमै एउटा अटिट छ होइन अनि त्यसमा म मेरो क्षमता पनि छैन बोलाउने अनि मलाई त्यो इच्छा पनि छैन अनि गोजा मोमो जस्तो जिएनएलएफलाई एक दुई बनाउने पनि मेरो त्यो क्षमता पनि छैन मेरो इच्छा पनि छैन जिएनएफ परिवारको एकैजना सदस्यसँग पनि होइन त्यो किन किनभने सानोभन्दा सानो गाउँको कार्डर होस् होइन अब नेतृत्व गर्ने निरज भाइ होस् निमा दाजु नै होस् होइन कालिम्पोङको त्यहाँ कम कसैको मेरो मनमुटाउ छैन म एकदमै धन्यवादी छु मलाई यो समय दिएको मलाई एउटा सम्मान दिएको मैले घरिघरि भन्थेँ होइन जेएनएफमा पसेर मलाई दुःख मात्र दिएको छ अहिलेसम्म होइन सुख मैले कहिले पाएन तर एउटा चिज चाहिँ मैले संसारले नदिनु सकेको पैसा रुपियाँले नदिनु सकेको एउटा सम्मान चाहिँ मलाई आजसम्म दिएको छ भने म त्यो सम्मानको सम्मान लागि म त्यो सम्मान माया तपाईँहरूको घर आँगन आउँदाखेरि जुन चाहिँ प्रकारले तपाईँलाई तपाईँले मलाई माया देखाउनु भयो म जिएनएफको हरेक कार्यकर्तालाई म धन्यवाद र म नमन गर्छु Uh, मेरो तपाईँहरूसँग के दुख मन छैन होइन अनि दुख मन हुने एउटा एउटा उ त्यो पनि छैन एउटा दुख मन दिने एउटा बाटो पनि तपाईँहरूले दिनुभएको छैन किनभने माया सम्मान यो मात्रै दिनुभएको छ होइन तर होइन यहाँ मेरो तपाईँहरूको अध्यक्ष होइन जो चाहिँ आप्पा सुबास घिसिङ खसेर उहाँहरूले नेतृत्व गर्नुहुँदैछ मेरो साथी हो मेरो साथी भनेको आजको दिन झन्डै बत्तिस तेत्तिस साल देखिन साथी हो होइन जिएनएफ परिवारमा म जत्तिकै कसले पनि चिन्दैन मेरो साथीलाई होइन किनभने मैले समय बिताएको छु उहाँसँग होइन मेरो मन मेटाउ चाहिँ होइन यो आ, मेरो मोन घिसिङसँग हो किनभने आजको दिनमा म लद्दाख आएर होइन मैले धेरै सोच विचार गर्नु सकेँ होइन अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो जुन चाहिँ मेरो रिलेसनसिप तिस साल पैँतिस सालको रिलेसनसिप हेर्दाखेरि मलाई चाहिँ माने एउटा इस्तेमाल मात्रै गरेको जस्तो लाग्यो हो मलाई होइन इस्तेमाल होइन अनि लास्ट चाहिँ के भयो भन्दाखेरि चाहिँ विगतको कुरामा पनि म आउँछु होइन तर लास्ट मैले मेरो अध्यक्षलाई भेट्दाखेरि मलाई Uh, मैले म्युनिसिपालिटी अब खरसाङ कालिम्पोङ दार्जिलिङको uh, म्युनिसिपालिटीमा अघि बढ्नुपर्छ भन्ने कुरा गर्दाखेरि त्यसले मलाई भन्यो तेरो जे प्लान छ दिल्लीमा पनि मलाई चाहिरहेको छ किनभने त्यो टुङ्गा लागेको छैन दिल्लीमा अलिकति प्लान हुनुपर्छ भन्दाखेरि मैले भने अरे दिल्ली त तेरो सब्जेक्ट हो हाम्रो ठुल्ठुलो मुद्दाहरू त तेरो सब्जेक्ट हो मैले जग्गा जग्गामा भनिराख्छु मेरो अध्यक्ष अनि उसको टिमले डेली हेर्दैछ मेरो काम चाहिँ के हो भन्दा सानोभन्दा सानो कामहरू होइन दार्जिलिङ सहरको किनभने मेरो दार्जिलिङको म ब्रान्च प्रेसिडेन्ट हुनाले म म कतिचोटि म कालिम्पोङ पनि म सेवा गर्नु जान्छु भन्थेँ कसियाङ पनि जान्थेँ मिरिक पनि जानु भन्थेँ मलाई सधैँ मेरै साथीले होइन त्यहाँ नजा अहिले भन्थ्यो अनि आजको दिनमा चाहिँ मैले चाल पाउँदैछु किन चाहिँ मलाई दार्जिलिङ क्षेत्रमा मात्रै आएको भनेर होइन अनि एनिवे मलाई लास्ट भेट्दाखेरि होइन लास्टमा म लास्ट भेटेको चाहिँ मलाई दिल्ली जानु भनेको थियो होइन अनि मैले भने ठिकै छ तैँले भनिस् भने चाहिँ यो अगस्टभरि चाहिँ म दिल्ली गएर चाहिँ सेप्टेम्बरमा चाहिँ फेरि दार्जिलिङको काम गर्नुपर्छ अब म्युनिसिपालिटी इलेक्सन सात महिनामा आउँछ होला भनेर मेरो सोच विचार थियो होइन सो म दार्जिलिङ गएर चाहिँ मेरो कतिवटा सोसियल वर्क थियो एडभर्स फाउन्डेसनको दार्जिलिङ इनिसिएटिभको त्यो चाहिँ म बन्द गर्छु किनभने एउटा ट्रान्जेक्सन हुनुपर्छ अब दुई तिन महिना कोभिडको टाइममा सेवा गर्दै गरेको एकैचोटि फेरि पोलिटिक्समा धमाधम जाँदाखेरि धेरै प्रश्नहरू पनि उठ्छ होइन सो त्यस कारण मैले दार्जिलिङ गएर म एउटा ट्रान्जेक्सन गर्छु अनि कतिवटा मेरो कुराहरू छ कतिवटा मेरो कमिटमेन्टहरू छ त्यो चाहिँ म ठामठाम गर्छु भनेर म दार्जिलिङ आएँ होइन अनि दार्जिलिङमा मेरो सर्कल छ जो चाहिँ अब मलाई दिल्लीमा लानुपर्ने अब दिल्लीमा चाहिँ हाम्रो कुरा भयो एउटा अफिसै राख्ने अनि अफिस पनि एउटा राम्रो होटलमा राख्ने अनि हामीले यहाँ मेरिडियनमा एउटा माने फाइभ स्टार होटल हो तर त्यो त्यो होटेल चाहिँ के हो भन्दाखेरि चाहिँ मन्त्रीहरूको राजु भाइहरूको त्यो माने वकिङ डिस्टेन्समा होइन अनि हामीले कुरा गऱ्यौँ यहाँको हाम्रो कतिजना व्यक्तिहरू छ बिजनेस गर्ने होइन कतिजना व्यक्तिहरू छ हाई गभर्मेन्ट पोजिसनमा छ अनि यहाँको जो खटी खाने दार्जिलिङको साधारण जनताहरू उहाँहरूलाई पनि एउटा भेट्ने भनेर हामीले एउटा कन्फ्रेन्स हल कन्फ्रेन्सको त्यसको पनि हामीले सोचेको थियो लिमेट हो अनि जेएनयुको स्टुडेन्ट्सहरू भेट्ने होइन अरू यो नर्थ साइडको युनिभर्सिटीहरूको स्टुडेन्ट्स भेट्ने अनि एउटा प्लेटफर्म बनाउने अनि उहाँले पनि मलाई भन्नुभएको थियो मनिष दाजु र राजु विष्टसँग बसेर कुरा गर्ने अनि मैले एमपी लामा सरलाई पनि मैले अपोइन्टमेन्ट बनाइरहेको थिएँ म नेक्स्ट विक आउँछु भनेर हाम्रो लेफ्टिनेन्ट जेनरल uh, uh, शक्ति शर्मालाई पनि भेट्छु भनेर देहरादुन जान्छु भनेर यो सबै प्रोग्राम गरेको थिएँ अनि अब म त प्रोग्राम गरेँ होइन अनि मेरो जुन चाहिँ कम्प्युटरहरू प्रिन्टरहरू होइन अब एक महिनाको लागि त लुगा त ज्यादै च्यान्छ हो चौधवटा सर्ट होइन अब ठुलो मान्छेहरू भेट्छ अब लुगाहरू अलिक राम्रै देख्नुपर्छ हामी हाम्रो पार्टी माया लाग्दो देख्नु हुँदैन होइन होटल पनि राम्रो होइन हाम्रो कन्फ्रेन्सहरू हुने ठाउँ पनि राम्रो हामी पनि अलिकति च्याट्याक चिटैक भएर जानुपर्छ भनेर चाहिँ मैले चौधवटा सर्ट आठवटा ट्राउजर्स जुत्ताहरू लगेर गाडीमा ए प्लेन so, मा आ, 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 माने प्लेनमा ओर्थेन सो मेरो गाडी पनि बनाउनु पर्थ्यो यहाँ अनि गाडी पनि डेलीमा एक महिनामा काम लाग्छ होइन गाडीमा यता उति जाँदाखेरि भनेर म गाडीमा म र मेरो वाइफ नम्बर त गाडीमा हिँड्यो अनि हिँड्नु अगाडि चाहिँ मैले मनलाई फोन गर्नु ट्राई गरेँ एक दिन अगाडि पुरा फोन गरेँ फोनै उठाउँदैन मेरो होइन अनि रिङिङ मात्रै हुन्छ कोही कोही बेला उहाँले फोन उठाउँथेन द्याट्स फाइन होइन अनि त्यहाँदेखि दार्जिलिङबाट सिलगढी आएँ दार्जिलिङ सिलगढीबाट आउँदाखेरि पनि मैले पुरा फोन गर्नु खोजेँ मैले मोहन घिसिङलाई फोन नै उठाएन कोही कोही बेला यस्तै हुन्छ भनेर मैले चुबलाएर बसेँ त्यहाँदेखि बेलुका म भोलिपल्ट जाने बेलुका फ्ल्याटमा हुँदाखेरि चाहिँ मैले एउटा मेसेज आएँ मेरो वाट्सएपमा मोहन घिसिङ हेज चेन्जिज नम्बर भनेर होइन मोहन घिसिङ एज चेन्ज इज नम्बर भन्दाखेरि चाहिँ मैले रिङ गर्नु खोजेँ उठाएन त्यो न नयाँ नम्बरमा पनि त्यहाँदेखि मैले एउटा मेसेज लेखेँ क्या ए गाडु म त भोलि जानु पर्दैछ हो फोन उठाएन डिस्कस गर्नुपर्छ भन्दाखेरि एकछिनमा त्यो पनि डिसेबल भयो त्यो मेसेज म त अब के चाहिँ गर्नु अब होइन अनि मेरो सालो प्रशान्तसिंह बेलुका साढे आठ नौ बजी म मो, मोहनको घर गएँ अनि त्यहाँ मोनको सासु थियो मैले मोन मोन भन्दाखेरि सासु निस्केर मोन त एकछिन पन्ध्र मिनट बाहिर गएको छ त पन्ध्र मिनट अगाडि भन्दा तपाईँ तिमी आउँछौ भनेर थाहा था थिएन अझै भन्यो हो होइन आन्टी मैले फोनै लागेन त्यस कारण म भोलि डेली जाँदैछु मलाई प्लिज फोन गर्नु भन्नुहोस् न ल भनेर मैले भनेँ हुन्छ हुन्छ नानी भन्यो रातभरि पर्खेँ पर फोन पाएन होइन त्यहाँदेखि बिहानै अब डेली आउनुपर्छ भनेर म त अब डेली आएँ बाटो बाटोमा स्टप गर्छु फोन हेर्छु फोन ट्राई गर्छु फोनै लाग्दैन दुई दिन लाग्यो दिल्लीमा आएँ होइन लिमेरिडेनमा चेक इन गरेँ बसेँ फोनै छैन अनि मेरो साथी अनिल गुप्तालाई जो चाहिँ मोनसँग राम्रो साथी छ मैले फोन गरेर अनिल तँ कहाँ छस् भन्दा म दार्जिलिङमा छु भन्दा मैले गएर मोहनलाई चाहिँ प्लिज फोन बन फोन थे, थे मेरो फोन उठाउनु भयो कि मलाई भन्नु भयो त्यो मसँग मन दुखाइरहेको छ भने मलाई भनोस् न फोन गरोस् म दिल्ली आउने त इच्छा थिएन मेरो होइन तर डेली आउनु जानु भनेको पनि त्यसकै प्लान हो होइन म यहाँ आइरहेछु अन्त म आउनु पर्दैन म फर्किन्छु भन्दाखेरि म ला आज मेरो मेरो नानीको बर्थडे हो भोलि जान्छु पर्सि जान्छु भन्यो ठिकै छ होइन सो अब म दुई दिन भर्क्थेँ अब डेलीमा अब होइन उता दार्जिलिङमा चाहिँ हामीले एउटा साझा मञ्च बनाउँछ यस्तो गर्छ भनेर हामीले भनिसकेको तर यहाँ चाहिँ अब म आइरहेछु होइन अनि त्यहाँदेखि भोलिको दिन आ, आ, के पो होटलमा बस्दाखेरि यसरी एघार बजी एघार साढे एघार बजी फेसबुकमा हेर्दाखेरि त मोहन घिसिङ आइरहेको छ निरज जिम्बा आइरहेछ हाम्रो बिपी दाजु आइरहेछ राजुभाइ छ त्यहाँ अर्को सिपिआरएमको आरबी राई स्वर छ हो अनि होम मिनिस्टरलाई भेटिरहेको छ के भेटिरहेको छ अन्त मलाई त एकदमै लाज लाग्यो एकदमै लाज लाग्यो किनभने अब म यो कारणको लागि आएको उनीहरूले चुबलाएर त्यहाँ भेटिरहेछ होइन तर मलाई अब परिवारको ला अब यो त अब फेरि त्यसको र मेरो फेरि के भयो भनेर फेरि प्रब्लम हुन्छ भनेर म कस्तो गतिमा थिएँ होला त्यति बेला होइन तर पनि एउटा मेसेज चाहिँ पठाएँ फेसबुकमा होइन कन्ग्रेचुलेसन्स राजु विष्ट भाइ मोन मेरो प्रेसिडेन्ट मोन मेरो साथी यस्तो यस्तो भनेर एउटा पोस्ट हाले अन्त मैले त्यति बेला नै सोचेँ कि अब चाहिँ नहुने रहेछ किनभने यो फर्स्ट टाइम होइन मलाई यस्तो मेरो विश्वासघात गरेको सो म चाहिँ अब अहिले चुपचाप बस्छु होइन अब दिल्लीमा पनि यो एक महिनाको लागि बस्ने उ त्यो छ बरु नानीहरूलाई बोलाएर चाहिँ म चाहिँ लद्दाख जान्छु भनेर मैले सोचेँ होइन अनि मैले कसलाई पनि भनेन होइन अनि तिन दिन टोली बस्यो हो यहाँ होइन राजु भाइलाई पनि थाहा थियो म यहाँ छु भनेर होइन अनि तर एउटा फोन आएन एउटै के पनि आएन होइन पछि मैले चाल पाएँ के मेरो विषयमा चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यहाँ अझैलाई भेट्ने भनेर प्रश्न त्यहाँ एकजना साथीले उठाउँदा बुई त्यसलाई भेट्नु हुँदैन अहिले हो अनि मेरो नम्बर पनि नदिनु है भन्ने खाले क्या कुरा अब अब दस दिनभित्रमा म शत्रु होइन जुन चाहिँ दुई हजार सातदेखि मैले समर्पित गरेको म आप्पाको सिद्धान्तमा हिँड्ने मान्छे पनि होइन हरियो झन्डा मैले त्यस्तो खाले म उठेँ पनि होइन तर मेरो साथी जो Uh, माने दुई हजार सात दिन अगाडि नै म सँगसँगै हिँडिन्थ्यो उसको घर उठ्यो हुँदाखेरि मैले के के झेल्नु परेँ होइन सो त्यस कारण मलाई चाहिँ एकदमै अब मन दुख्यो तर पनि चुपलाएर बसेँ त्यहाँदेखि पन्ध्र अगस्तमा चाहिँ एउटा पार्टी अफिसमा सेलिब्रेसन भयो मलाई फोन के छैन एउटा के छैन आज झन्डै बिस बिस दिन भइसक्यो म यहाँ आएको होइन तर आजसम्म मोहन घिसिङको एउटा मेसेज पनि छैन एउटा प्रयास पनि छैन होइन ठिकै छ के पनि छैन हो त्यहाँदेखि पन्ध्र अगस्तमा चाहिँ उनीहरू फर्केर चाहिँ सेन्ट्रल कमिटी मिटिङ के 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 गरेर चाहिँ त्यहाँदेखि चाहिँ Uh, माने मलाई अमर दाजुले पनि फोन गरेको थियो ए फोन होइन मेसेज गरेको थिएँ सेन्ट्रल कमिटी मिटिङ भनेर अन्त मैले दाजु म त लद्दाखमा छु भनेर मैले भनेको थिएँ हो म त बाहिर थिएँ उहाँलाई थाहा थियो म बाहिर थिएँ भनेर मलाई बोलाएर पनि केही फाइदा थिएन सो सेन्ट्रल कमिटीमा भयो कतिजनालाई नियुक्त गर्यो होइन सेक्रेटरी जेनरलको के so, म uh, uh, सबैजनालाई मेरो हार्दिक बधाई छ होइन मलाई तपाईँहरूसँग एकैजना मरिस दाजु होस् कि हाम्रो एनबी छेत्री सर होस् कि निरज भाइलाई बनायो हाम्रो ऋषि भाइलाई बनायो सबैलाई मेरोबाट बधाई छ होइन तर त्यो त्यो गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि मेरो दालमे काला कालाए भन्ने चाहिँ एउटा अब सङ् एउटा ऊ त्यो भयो आ, माने प्रब्लम हुनु थाल्यो होइन फोन कल आउनु थाल्यो प्रेसकोबाट आउनु थाल्यो मेरै समर्थकहरू मलाई माया गरेर होइन जिएनएफ पार्टीमै बसेर मलाई माया गर्नेहरूले फोन गर्दाखेरि चाहिँ अब यो चाहिँ यति साह्रो यो अब आजको दिनमा एकदमै ठुलो चर्चामा आइरहेछ होइन दिल्लीमा मलाई भेटेन मलाई लाचार बनायो म र मेरो वाइफलाई होइन एउटा मानवताको हिसाबमा पनि मेरो साथीले होइन यत्रो पैसा खर्च हुँदैछ यत्रो उ त्यो हुँदैछ कसको लागि मेरो लागि म ठुलो नेता हुनु मलाई इच्छा छ तर त्यसले नै दिल्लीमा एउटा तैँले मिलाइदे भनेर मैले उ त्यो गरेको होइन मलाई एउटा एउटा मानवताको हिसाबमा पनि त्यसले एउटा फोन नखबर कि त्यो दिल्लीबाट फर्की भन्ने भए पनि हुन्थ्यो होइन अनि लद्दाखमा आएर चाहिँ मैले यसो सोच्नु थालेँ होइन विगतको दिनहरू होइन अनि एमएलए इलेक्सन इलेक्सनमा पनि म एमएलए म आज भन्छु म एमएलए इलेक्सनमा इन्ट्रेस्टेड थिएन एक साल अगाडि मोहन घिसिङले मलाई भन्यो निरज जिम्बा हुँदैन उसलाई मन पराउँदैन मान्छेले होइन तँ हुनुपर्छ फेस होइन मैले भने हेर भाइ म एमएलए हुनु इन्ट्रेस्टेड छुइनँ किनभने एमएलए भयो भने के गर्नु सक्दैन होइन बरु म इलेक्सनै लड्नु हो भने म एउटा साधारण म्युनिसिपालिटी वार्डको कमिसनर उठ्छु होइन अनि मेरो त्यस्तो ठुलो सपना छैन तेरो पार्टी हाम्रो पार्टी जिएनएफ बढ्यो भने मलाई त्यसमै खुसी छ तर म काम गर्नु हो भने एउटा साधारण म्युनिसिपालिटीको म कमिसनर भएर मेरो जिन्दगीभर अरू के गर्नु सकेन ठुलो ठुलो मुद्दामा के पनि गर्नु सकेन भने तर मेरो वार्डमा कि मेरो दार्जिलिङमा मान्छेले नागरिकले कल खोल्दाखेरि होइन कल खोल्दाखेरि पानी पनि आउनु सक्यो भने मेरो जिन्दगी सफल हुन्छ भने मेरो सोच विचार त्यस्तो ठुलो थिएन तर तैले एमएलए हुनुपर्छस् भन्ने एउटा कुरा गरेँ मसँग त्यहाँदेखि एक साल मलाई खट्नु खटे खटेँ खट्यो होइन त्यहाँदेखि त्यसमा पनि डेली एक्लै आयो होइन अनि मैले भनेको थिएँ जानु अगाडि तिनवटा सिट माग्दैछ भने चाहिँ प्लिज होइन तैँले भन् कि म चाहिँ फर्केर सेन्ट्रल कमिटीसँग कुरा गर्नुपर्छ भन्यो तर पनि त्यसमा उसले आफ्नै अब उसको आफ्नै उ त्यो थियो उसले आफै गर्यो त्यति बेला पनि पार्टीलाई ठुलो ड्यामेज भयो किनभने बजारमा पार्टी बाहिर पार्टीभित्रै धेरैले शङ्का गऱ्यो कि बिजेपीलाई चाहिँ हामीले टिकट बिक्री गऱ्यो भन्ने एउटा शङ्का हुन्छ नि गर्छ नि किनभने अब जित्ने सिट अब दार्जिलिङको त त्यसै जित्ने सिटलाई पनि हामीले दियो अनि त्यो दिएको चाहिँ के भोलिको दिन जिएनएफबाटै उठेको भए हाम्रो नम्बर वान अस्तित्व पनि हुन्थ्यो नम्बर टू के हुन्थ्यो भन्दाखेरि भोलिको दिन हाम्रो एउटा से हुन्थ्यो नि त अनि बिजेपीलाई सघाउनु पर्थ्यो भने जितेर पनि त सघाउनु सक्थ्यो सो यसमा धेरै मान्छेले यस्तो हल्ला सल्लाह गऱ्यो मै नै हो डिफेन्ड गरेको होइन तर आजको दिन होइन मलाई यो यो बि बिक्री गऱ्यो यसमा पैसा खायो भन्ने एउटा मलाई पनि भित्रबाट शङ्का आउनु थाल्यो होइन जुन चाहिँ बेहोरा मलाई देखाउँदैछ नि होइन अनि सो म्युनिसिपाल एमएलएको टाइममा पनि त्यही भयो त्यसमा पनि अब रुवा बासी भयो बा, के के भयो तर पनि होइन हामीले जित्ने थियो होला इन्डिपेन्डेन्ट नम्बर जिएनएफकै फ्ल्यागमा तर यतापट्टि चाहिँ अब मेरो साथीको घर अब लथालिङ्गै भइरहेको हुन्थ्यो होइन सो त्यसमा पनि जातिलाई होइन साथीलाई हेरेर मैले अगाडि बढेँ होइन अन्त त्यसमा पनि हाम्रो सिलगढीमा मिटिङ हुँदाखेरि होइन त्यसले मैले एउटै चिज भने तँ र म चाहिँ सँगै हुनुपर्छ है मोहन किनभने कार्डर पनि खुसी हुन्छ जनता पनि खुसी हुन्छ अँ म सँगै हुन्छु म माथि हुन्छु खट्छु के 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 भन्यो होइन तर जब म निरज जिम्बाको क्याम्पेनिङमा निस्केँ होइन निरज जिम्बा जिन्दाबाद निरज भाइ पनि छ त्यहाँ होइन निरज भाइ अमर रहोस् चोट माने के यो योपालि पनि मोटालाई मैले मेरो म मैले भनेको नि मैले मेरो इगो मैले मेरो मन दुख होइन ब्याक पकेटमा पैँताला मुनि राखेर म डेली निक्लेँ तर मेरो मेरो साथी मोहन घिसिङ सिंग, मसँगै मो एक दिन देखा परेन एक दिन मैले भन्थेँ जुग्नो सुकियासँगै खुसी हुन्छ भन्दा होइन तँ जान तँ जाँ अमित शाहको मिटिङ पछि पनि एक दिन हामीले बजारमा सँगै देखा परौँ भन्दाखेरि होइन तँ जान म कुनै कहाँ जान्छु एक दिन आएन होइन निरज जिम्बालाई जितायो हामीले होइन मन दुख्यो मेरो त्यति बेला पनि आज म बुझ्दैछु नि त आज म बुझ्दैछु कि मेरो साथीले चाहिँ मलाई चाहिँ इस्तेमाल गर्यो पाँच साल ठ्यामठिम भयो अब त इलेक्सन त छैन ठ्यामठिम भयो अनि म चाहिँ मेरो चाहिँ दरकार छैन मेरो बा, आ, आ, न मेरो दरकार भए मलाई दिल्ली पठाएर लाचार बनाएर आफू चाहिँ यहाँ मिटिङ गरेर दार्जिलिङमा गएर नियुक्तिहरू अब अर्को कुरा म पोजिसनको लागि थिएन त्यति बेला भन्यो तँ जेनरल सेक्रेटरी हुनुपर्छ सो तोरो म भयो नि सबै ठिक हुन्छ महेन्द्र छेत्री छोड्छ पनि छोडोस् अरू छोडोस् तोरो म हुन्छु भनेर चाहिँ मलाई कन्भिन्स गरेको त्यति बेला त्यति बेला को थियो मसँग अनिल गुप्ता थियो समीर शर्मा भन्ने थियो रवि अरो थियो होइन म थिएँ जेनरल सेक्रेट्री हो कि हो भने म अहिले चिठी दिन्छु भन्यो अहिले चिठी लगाइजा मलाई चिठीको के दरकार होइन मैले त्यो भइहाल्छ त्यो त्यसको लागि होइन पछि म जेनरल सेक्रेट्री नै बनाउँछस् कि मलाई भाइस प्रेसिडेन्ट नै बनाउँछस् भनी मेरो के को लागि हो एटलिस्ट म आजको दिन दार्जिलिङ मात्रै गर्दैछु कालिम्पोङ जाने करसाङ जाने मिरिक जाने डुवर्स तेराई जाने मेरो एउटा त्यहाँ बनिन्थ्यो भनेर मात्रै नि होइन मलाई त्यस्तो मैले भने त सपना मेरो के हो म्युनिसिपालिटीको कमिसनर होइन अनि त्यही अब सोच्दै गयो क्या अब हुन्छ नि अब यो यो विश्वासघात दिल्लीमा त भयो भयो होइन मैले एमएलए को पनि सोचेँ होइन त्यहाँदेखि मलाई के लाग्यो भन्दाखेरि दुई हजार सात क्या मेरो साथी हो होइन दुई हजार सातमा म सँगै थिएँ होइन अनि मैले देख्दै थिएँ कि म बाहिर थिएँ म जिएनएफको के थिएन म जिएनएफको कन्ट्र्याक्टर थिएन म नेता थिएन म आम नागरिक थिएँ तर मैले के देखेँ भन्दा दुई हजार सातमा चाहिँ अब फेरि विमल दाजुले आन्दोलन थाल्ने भन्ने एउटा घुवाइँ गुइ चल्दै थियो नयाँ पार्टी खोल्ने अनि मैले मोनलाई भने हेर होइन तोरो म चाहिँ गएर चाहिँ विमल दाजुलाई सम्झाउनुपर्छ होइन किनभने फेरि आन्दोलन भयो भने म पनि एउटा छ्यासीको एउटा भुक्तभोगी हो म क्लास एटसम्म किन मात्र पढेको भन्दाखेरि म छ्यासीमा त्यही स्कुलमा बम हाल्ने होइन त्यही ऊ त्यसमा सर्टर किनेर उ त्यो गर्ने म बदमास थिएँ नि त सो छ्यासीले चाहिँ Uh, भयो हाम्रो कतिवटा मागहरू भयो तर एउटा युथ चाहिँ बिग्रेर गयो भनेर चाहिँ फेरि आन्दोलन थाल्छ दुई हजार सातमा भन्दा त्यो रोक्नुको लागि अनि मैले मोहनलाई भने ब्लेसेड आर द पिस मेकर्स बाइबलमा लिएको छ क्या जसले चाहिँ शान्ति ल्याउनु खोज्छ आफ्नो समाजमा आफ्नो परिवारमा दे विल बी कल मौ द चिल्ड्रेन अफ गड होइन त्यो सोचेर चाहिँ मैले मन मसँग म पोलिटिक्समा थिएन तर विमल दाजुको काकाको घर रोपेको त्यहाँ गएर हामी दुई घन्टा कुरा गऱ्यौँ विमल दाजुले पनि त्यति बेला के भन्यो होइन मेरो आप्पासँग मन दुख छैन उहाँले क्लियर भन्यो उहाँले दार्जिलिङ ब्रान्च डिजल्भ गरिदियो भने म यो नयाँ पार्टीहरू पनि खोल्दिनँ भन्यो होइन मैले मोनलाई भने तैँले बाबालाई चाहिँ तैँले त्यति भन्नु सकिस भने चाहिँ राम्रो हुन्छ भनेर रा। त्यहाँदेखि भोलिपल्ट विमल गुरुङलाई चाहिँ पार्टीबाट निकाल्यो होइन अनि त्यहाँदेखिदेखि त्यसको चाहिँ मोनले फोन गऱ्यो जाने मान्छे गइहाल्यो अब म त पार्टीमै थिएन जाने मान्छे गइहाल्यो विमल गुरुङको मलाई जानु इच्छा थिएन तैँले मलाई तानिस हो सो त्यही तैँले चाहिँ पार्टी जोइन गर्नुपर्छ है भन्यो त्यति बेला पनि मैले त्यही कुरा गरेँ तँ सँगसँगै छस् भने चाहिँ म पार्टीमा अगाडि बढिदिन्छु लु सँगसँगै हुनुपर्छ भन्दाखेरि हुन्छु म के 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 भन्यो त्यसको पछि मिटिङ राख्यो युथको त्यहाँदेखि के पो मैले त्यही कुरा निकालेँ मोन र म मो भन्छु हामी अगाडि बढ्छ भनेर भन्यो त्यति बेला निरज भाइ सानै थियो होइन उठेर ए उहाँ त कहाँ राहुल गान्धी जस्तो हो के के भन्नु थाल्यो त्यहाँदेखि लास्टमा दुई हजार सातमा त्यो आन्दोलनमा म अगाडि यसरी ब्याकमा फर्किँदा त मेरो साथी त छैन हो त्यहाँदेखि कति चाहिँ भोग्नु पऱ्यो ठिकै छ नि त सत्तामा थियो पैसा खाएको थियो ठुल ठुलो कन्ट्र्याक्ट बनाएको थियो भने त के छैन नि होइन भोग्नु पऱ्यो नि त के गरेको छैन होइन मेरो साथीले भनेर म अगाडि ब्याकमा साथी पनि छैन हो त्यहाँदेखि पाँच साल छ साल कति चाहिँ दुःख भयो मेरो नानीहरू हुर्केको देख्नु सकेन मैले केको लागि आप्पाको सिद्धान्त हरियो झन्डाको सिद्धान्त होइन नि म त यो यही मोन घिसिङको लागि त गरेको त तर यो उनीहरूले बुझेन क्या त्यहाँदेखि मूल कुरा चाहिँ यहाँ सुन्नुहोस् अब मैले यो भन्नु अगाडि मैले सोच्दैछु मैले क्यारेक्टर एस्यासिनेट गरेको कि एकजना मान्छेलाई झाडेको कि तर मेरो विषयमा धेरै चर्चा हुँदैछ दार्जिलिङमा होइन म चाहिँ एमपीको दुई हजार चौबिसको लागि छु अरे त्यस कारण कोसँग मिलिरहेको छु अरे म अनित थापालाई अब जोइन गर्दैछु अरे कसले हल्ला गर्दैछ यो सबै बात त सबसँग मार्नु पाएँ नि त होइन मैले के भनेको भन्दाखेरि आजको दिनमा म चाल पाउँदैछु मेरो साथीले एउटा न्यु खोजेको रहेछ मलाई कसरी चाहिँ मलाई हटाउनु भनेर किनभने के भयो भन्दाखेरि चाहिँ द त्यो द त्यो दुई तिन दिनमा के भयो भन्दाखेरि चाहिँ एउटा चाहिँ म ठामठिम गर्दा मेरो सोसल काम अब रोकेर दिल्ली आउनुको लागि चाहिँ हाम्रो बिमारीहरू जो कोभिडको बिमारीहरू चाहिँ हामीले सेन्ट जोसेफमा हाल्दै थियो नर्थ पोइन्ट कलेजमा अब स्कुल कलेज खोल्दैछ भनेर त्यो बन्द गऱ्यो त्यो बन्द गर्दाखेरि चाहिँ अब हाम्रो कोभिडको बिमारीहरू आउँछ हामीले यो यो चाहिँ गोरा गोरामुमुको हो कि कालो सेतो के हरियो होइन नि त अरे यही पार्टी होइन हाम्रो पार्टी आप्पाको सिद्धान्त भन्छ नि पार्टीभन्दा ठुलो चाहिँ जाति होइन पार्टीभन्दा ठुलो जाति अनि जातिको लागि हामीले बिमल गुरुङकै त्यो तल हाल्यो भने के भयो अनि मलाई पिटीवाला दाजुले फोन गर्यो हाम्रो बिमारीहरू कतिजनाको लागि उनीहरूले न्युट्रिसन अब खाना कोभिड भएको मान्छेहरूलाई खाना राम्रो दिनु पर्यो मलाई फोन गऱ्यो तपाईँले नर्थ पोइन्टमा सघायो हामीलाई सघाउनु हुँदैन हाम्रो पनि पैसाको प्रब्लम छ भन्दाखेरि अफकोर्स सघाउँछु भनेर मैले हिसाब किताब एडभर्स फाउन्डेसन दार्जिलिङ इनिसिएटिभको त मैले दिइसकेको थिएँ हिसाब किताब पनि तर आफ्नो एउटा ग्लेनिरिसको चेकबुक मगाइकन मैले पचास हजार देँ त्यसमा मसँग रिसाइरहेको रहेछ हो अर्को कुरा चाहिँ एबिजिएलको पनि भन्नुपर्छ म होइन अब भोक हडताल बस्दै थियो भोक हडतालको अगाडि त बस् के के चर्चा भइरहेको थियो मलाई नै एसपी शर्माले के के भन्नु नभन्नु भन्दै थियो मैले पनि भन्दै थिएँ होइन तर जब म दिल्ली छोड्दैछु एउटा ब्रान्च अध्यक्ष दिल्ली जान्दैछ होइन त्यो समयमा त हामीले कुनै कन्ट्रोभर्सी त छोड्नु भएन नि त दार्जिलिङमा अब एसपी भाइको कति क्षमता छ तिन दिनको क्षमता छ कि दुई दिनको छ कि चार दिनको छ होइन अनि भोलिको दिन दुई तिन दिनको छ भने त के प्रब्लम छैन होइन तर भोलिको दिन एसपी शर्माको पन्ध्र दिन बिस दिनको उसको आत्मा शक्ति बस्ने नपिउ बस्ने छ भने चाहिँ त्यहाँदेखि चाहिँ जिएनएफलाई चाहिँ के हुन्छ भने त मैले त सोच्नु पऱ्यो नि त प्रशान्त तामाङको त मैले त आँखा अगाडि देखेको नि त हामीले सरकारी मान्छे भन्दाखेरि के भएको हामीलाई त्यसकारण मैले डिफ्युज गर्नु पऱ्यो नि त त्यो सिचुएसन किनभने भोलिको दिन खदामाला हुँदैछ पुरा नेताहरू सबै त्यहाँ पुग्दैछ अनि यहाँ चाहिँ जिएनएलएफ पनि छैन म पनि दिल्लीमा छु यहाँ लथालिङ्गै हुन्थ्यो होइन एक्लै एक्लै बनाइदिन्थेन जिएनएलएफलाई ले? अरे यो सबै त सोच्नु पर्ने थियो नि त त्यस मैले यस्तो घटना फेरि नहोस् फेरि दार्जिलिङमा अशान्ति नहोस् हाम्रो विपक्षी पार्टीहरूले यसलाई नै एउटा ऊ त्यो इस्यु लगाएर चाहिँ होइन दार्जिलिङ आगो नलागोस् भन्ने मेरो हेतुमा होइन म एसपी शर्माकोमा गिर्जा गएर उसलाई भेटेर सम्झाउनु डिफ्युज भन्छ क्या सिचुएसनलाई बढ्नु नदिने सो मैले डिफ्युज गर्नु खोजेँ मैले राजु विष्टलाई पनि लेखेँ राजु विष्टलाई पनि मैले मेरो सुझाउ दिएँ होइन कि यो सिचुएसनमा तपाईँले अस्योरेन्स दियो भने राम्रो हुन्थ्यो होइन होइन भनेर मैले एसपी शर्मालाई मैले के नराम्रो भने मैले त्यही भने हेर्नुहोस् राजु विष्टलाई रिजाइन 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 नभनौँ बरु उहाँले जे काम गर्नु छ हामी सपोर्ट गरौँ हाम्रो यो मुद्दामा हामी जे मुद्दा छ हामी त मिलेर गरौँ न म दिल्ली जाँदैछु त्यति बेला तपाईँ पनि सहभागी हुनुहोस् भन्ने एउटा सिचुएसन डिफ्युज गर्ने हो नि त दिल्लीमा मैले बोलाउने त म त बोलाउँथेन नि त भोलि राजु विष्टले नै बोलाउँथ्यो होला मेरो अध्यक्षले नै बोलाउँथ्यो होला तर एउटा सिचुएसन डिफ्युज गर्नुको लागि म गएको थिएँ त्यसमा पनि रिसायो भनेर मैले चाल पाएँ होइन तर मलाई यो रिसायोहरू ठिकै छ अधिकार छ रिसाउने त अधिकार छ नि त तर एउटा साथीको हेतुमा त मलाई फोन गरेर मलाई ए तै त रड्डी गरिस् त यस्तो यस्तो नगर्नु तँ डेली अब नजा होइन अहिले के कुरा हुँदैछ मैले मैले बिमल दाजुको पीटी ओलालाई पचास हजार दियो अनि के भो एसपी शर्माकोमा गयो भनेर चाहिँ बिजेपी रिसाइरहेको छ अनि हाम्रो मुद्दा होइन त्यो सब झुटा हो म राजु भाइसँग पनि बात मार्दैछु हिजो मात्रै बात मारेँ राजु भाइले मात्रै त म त छक्कै परेँ तपाईँ कसरी थिएन कहिले पनि भनेन कि के पो बिजेपी बि बिच्किरहेछ भने यो सबै बहाना चाहिँ के हो भन्दाखेरि चाहिँ मलाई निकाल्नु होइन मलाई पार्टीबाट निस्क मैले त रिजेक्ट गरेको होइन है मेरो जिएनएफ परिवारलाई तपाईँहरूले नसोच्नुहोस् नि तर मेरो लागि फर्किने बाटो नै राख्दैन यो जबरजस्ती गरेको अनि त्यस कारण म दुई हजार पन्ध्र पनि म भन्नुपर्छ यो भन्नुपर्छ मैले म त्यति बेला दुई हजार सातमा यस्तो साह्रो दुःख पाएर सिलगढीमा बसेँ होइन मेरो के के दुःख छ म भन्नु किनभने हाम्रो परिवारमा सबैजनाले दुःख पाएँ त्यो समयमा तर म त त्यो परिवारको पनि थिएन पहिला होइन एउटा काउन्सिलर पनि थिएन एउटा के नाथे ना? के पनि थिएन म त्यहाँदेखि त्यसको पछि बिचमा म दार्जिलिङमा आएर दुई हजार सातदेखि दार्जिलिङमा आएर बिजनेसपट्टि लागेँ होइन मैले के त्यस्तो गरेन आप्पा बिमार हुँदाखेरि मैले सघाएँ पैसा रुपियाँ जे थियो मैले सघाएँ होइन मेरो त्यो कर्तव्य थियो मैले सघाएँ तर म पार्टीभित्र त थिएन होइन अनि ममता ब्यानर्जी चाहिँ मेरो एउटा राम्रो कस्टमर थियो होइन दार्जिलिङ आउने बित्तिकै ग्लेनरी आउँथ्यो चिया खान्थ्यो उ त्यो गर्थ्यो होइन अनि त्यो चाहिँ उसले चाहिँ देखेर चाहिँ मोहन घिसिङले देखेर चाहिँ मलाई कलकत्ता बोलाएँ म पार्टीमा थिएन म किन कलकत्ता जानु भन्दाखेरि होइन तँसँग राम्रो छ आइजान हिँड्न हामीलाई हुन्छ भन्दाखेरि म जिएनएफको टोलीसँग म कलकत्ता गएको थिएँ जिएनएफको त्यहाँ पनि प्रश्न भयो यो अजय एडवर्ड चाहिँ को हो यो त पार्टीमा पनि छैन भने तर तपाईँकै अध्यक्षले मलाई तानेर लोएको किन मलाई इस्तेमाल गर्नु कसरी त्यो दिन जब हामी नबान जानु अगाडि मोहन घिसिङले मलाई के भन्यो भने मेरो लागि एउटा सरकारी पोजिसन मागिदे भन्यो मैले भने म कसरी माग्नु सक्छु म माग्ने मान्छे नै होइन ममता म्याडम ममता ब्यानर्जीले त मलाई त के भनेको थियो ग्लेनेनेरिस कलकत्तामा आएर खोल भन्दाखेरि त मैले होइन हुँदै म्याडम धन्यवाद म यहाँ खुसी छु भन्ने मान्छेले चाहिँ अब चाहिँ कसरी माग्नु भन्दा होइन तेरो चाहिँ सुन्छ तँ राम्रो छस् भन्नु थाल्यो हो म त मानेको थिएन त्यहाँदेखि एनिवे अब नबनामा मिटिङ भयो चिफ मिनिस्टरसँग मिटिङ भयो त्यति बेला पिसी अग्रवाल सर तपाईँ हुनुहुन्थ्यो एनबी सर तपाईँ हुनुहुन्थ्यो एनबी छेत्री सर त्यहाँ निरज भाइ पनि थियो म पनि थिएँ तपाईँहरूसँग मिटिङ गर्दा सिक्स सेड्युलको कुरा मैले त्यति बेला मैले मा म्याडमसँग पनि राखेँ सिक्स सेड्युल तपाईँले त्यसको बाटो टोटल्ली नबन्द गर्नुहोस् भनेर मैले राखेँ तपाईँलाई थाहा छ होइन एकछिनमा अध्यक्ष मोहन घिसिङले तपाईँहरू एकछिन बाहिर जानुहोस् भनेर होइन तपाईँहरू बाहिर गयो भित्र म र मोहन मात्रै थियो त्यति बेला मेरो खुट्टा यसो कोटाएर भन भन् भन्दाखेरि चाहिँ मैले म्याडम मेरो साथी यहाँ प्रेसिडेन्ट हो उसको पार्टीको उसलाई एउटा सरकारी के पोजिसन दिनुहोस् भन्यो त्यहाँदेखि निचिक्कै हाँस्कै हाँस्यो किनभने हाम्रो बुझिहाल्यो नि त अब हाम्रो के भन्नु एउटा वेट भन्छ नि एउटा हाम्रो क्षमता बुझिहाल्यो नि त अब त्यहाँ गएको के को लागि यहाँ माग्नुको लागि त्यहाँदेखि ए भइहाल्छ नि म्याडमले मुचुक्कै हाँसेर दिइ पनि हाल्यो सात दिन पछि मोहन घिसिङलाई भाइस प्रेसिडेन्ट अफ खेलकुद कुनिके नर्थ बेङ्गल भाइचुङ भुटियाको मुनि अब त्यो आउँदाखेरि अब त्यो पोजिसन सानो भयो उसको लागि होइन त्यहाँदेखि फेरि मैले मा त मागेकै छुइनँ घरिघरि के दिन्छ होइन यस्तो कुरा क्या सो मलाई चाहिँ के भयो अहिलेसम्म जेएनएफमा होइन म कसैसँग मन दुहाएको छुइनँ म फेरि म भन्छु हात जोडेर भन्छु म धन्यवादी छु मलाई यस्तो सम्मान माया होइन द्वाराबाट मैले कति जग्गा घुम्नु पाएँ होइन कति बिमारीहरू कति दुःखहरू मैले मेरो जातिको देख्नु पाएँ होइन अनि मलाई सिकायो पनि यो दिल्लीको इन्सिडेन्टले मेरो साथीले मलाई सिकायो पनि पोलिटिक्स चाहिँ के रहेछ भनेर होइन त्यस कारण मैले उचित लाग्यो तपाईँहरूलाई मैले बताउनु पर्ने पैँतिस सालको साथीलाई त यसरी फ्याँकिदिन्छ भने त अरू त को हो अरू त को होइन सो so मैले भनेको मैले जिएनएफलाई रिजेक्ट गरेको होइन होइन म निक्लेर कुनै कहाँ जोइन गर्छु कुनै कहाँ जोइन गर्नु त्यो अफवा मेरै साथीको अफिसबाट थाल्दैछ होइन म कलकत्ता गएँ अरे म के मलाई के मतलबै छैन मलाई फर्स्ट पोजिसन के मतलबै छैन तर मेरो निर्णय पनि मैले लिएको छुइनँ किनभने आजको दिनमा म लद्दाखमा छु प्रार्थनामा छु शान्तिमा छु होइन तर पक्कै म निर्णय चाहिँ छु होइन अनि मेरो निर्णय चाहिँ आइन्दादेखि चाहिँ साथी होइन जातिको लागि हुन्छ होइन जे मैले काम सोसल काम गर्दै थिएँ त्यो पनि बढाएर लान्छु होइन पोलिटिक्स पनि म गर्छै गर्छु किनभने म त के, के आफू धनी हुनुको लागि निक्लेको म पैसा बनाउनुको लागि एमएलए इलेक्सनमा निक्लेको हो त्यो भने त म त आफ्नै दोकान हेर्दै बस्थेँ त पैसा भए त होइन सो यति नै भन्दै होइन मैले जे मुभ बनाउँछु तपाईँहरूको मन दुख्छ होला तपाईँ मेरो परिवारको मन दुख्छ होला तर मेरो तर्फ पनि तपाईँहरूले अलिकति हेरिदिएर जाँच गरेर होइन कि अझै दाजुलाई जे भयो दुई हजार सातदेखि आजसम्म अस्तो कुरा त धेर छ अरू के के कुरा त धेर छ म सबै बिस्तारी खुलास्ता गर्छु होइन तर तपाईँहरू मेरो पोजिसनमा भा घरिघरि यसरी लाज लचार घरिघरि यसरी बनाएको भा तपाईँहरूले चाहिँ के गर्थ्यो सो so, प्लिज मलाई आइन्दादेखि मिल्ने कुनी के भन्ने कुरा नगर्नुहोस् मैले त्यो सबै गरिसकेँ ठोक्कर खाइसकेँ मैले होइन जबदेखि मेरो साथीले दुई हजार सातदेखि यता होइन मैले निक्लेको थिएँ साथ दिएको थिएँ होइन मलाई चाहिँ युज एन्ड थ्रो मात्रै भयो आज पनि युज एन्ड थ्रो भयो मलाई जिएनएफ परिवारसँग एकैजनासँग मनमेटाउ छैन तपाईँहरूलाई म धन्यवाद दिन्छु जिएनएलएफ फलोस् फुलोस् होइन म तान्ने काम पनि गर्दिनँ म सिम्फती गर्ने पनि गर्दिनँ तपाईँहरूलाई गाली पनि गर्दिनँ म होइन म तपाईँहरूलाई के मेरो त्यस्तो छैन तर एउटै हो मेरो साथी मोहन घिसिङले चाहिँ मलाई चाहिँ कस्तो प्रकारले होइन यो माने मलाई निकाल्नु खोज्यो अनि मलाई म जिएनएफ पार्टीमा मैले आँखा पनि गाडेको थिएन होइन हाम्रो जनसभा दुई हजार सत्रमा जनसभा हुँदाखेरि पैसा रुपियाँ सबै मैले मिलाएको थिएँ होइन कहाँ कहाँबाट निकालेँ होला मैले के के गरेँ होला कुन चाहिँ साथी बाउ छोराबाट निकालेँ अनि त्यो दिन तपाईँले नक्सा हेऱ्यो भने म भुइँमा बसिरहेको छु मेरो साथीको खुट्टाको मुनि बसिरहेको छु मलाई त्यस्तो के चाहेन चाहेन धेरै कुरा छ बिस्तारी बिस्तारी म भन्दै जान्छु यहाँ पैसा रुपियाँको एकदमै खेला भएको छ पैसा रुपियाँ खेला भएको छ आउने दिनमा होइन कहाँबाट के यो सबै खुलासा हुन्छ